फायर साइडमा आज हामी बहस गर्नेछौँ। प्रतिनिधि सभा पुनर्स्थापना पछिको नेपाली राजनीति अब कता जाँदैछ? खास गरी नेकपा भित्रको विवाद र आधिकारिकताको निरूपणको बाटो के हुन सक्छ? आगामी 23 गते बस्ने संसद बैठकमा नेकपाको दाहाल नेपाल खेमाको रणनीति के हुनेछ? प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमनको एउटा पाटो सर्वोच्च अदालतको फैसलाले निरूपण गरिदिएको छ। तर नेकपा भित्रको विवाद झन उग्र र जटिल बन्दै गएको देखिन्छ। निर्वाचन आयोग आफ्नो संवैधानिक भूमिकामा चुक्दा नेकपा भित्रको विवादको असर प्रतिनिधि सभाको पहिलो बैठकमा देखिने निश्चित छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी नेकपाको दाहाल नेपाल समूहले कारबाही गरिसकेको अवस्थामा अब के नेकपाको संयुक्त संसदीय दलको बैठक बस्न सक्छ? वा संसदीय दलको नेताको हैसियतले उल्टै प्रधानमन्त्री ओलीले दाहाल नेपाल खेमामाथि अनुशासनको डण्डा लगाउने वा व्हिप जारी गरेर अघि जान्छन्? कुनै नाटकीय परिवर्तन भएर नेकपा विभाजनको प्रक्रिया रोकिने र एक भएर जाने सम्भावना कति छ? दाहाल नेपाल खेमाले लगातार नयाँ सरकार गठनका लागि गरिरहेको प्रयास र त्यसमा विपक्षमा रहेका दलहरूले दिएको जवाफ र सोधेका प्रश्नहरूको उत्तरको खोजी कसरी भइरहेको छ? कतै नेकपाकै रणआगोको कारण जनप्रतिनिधिमूलक सर्वोच्च संस्था नयाँ सरकारलाई दिन नसक्ने अवस्थामा पुग्ने त होइन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो बनेको छ। पार्टी भित्रको विधि र पद्धतिको लडाईँ र संसद भित्रको अङ्क गणितको खेल अब साँच्चै कसरी अघि बढ्ला, यसैको प्रतीक्षा सबैले गरिरहेका छन्। सडकमा पुगेको नेकपा भित्रको विवाद अब संसदमा फर्किएको छ। सडकमा मुठभेडको अवस्थामा पुगेको नेकपाको राजनीति अब सदनमा पनि मुठभेडकै अवस्थामा पुग्ने संकेत देखिन्छ। यसबीचमा नयाँ सरकार गठन कसरी हुन्छ? 23 गते संसद बैठकमा नेकपाको दाहाल नेपाल खेमा सत्ता पक्षको बेन्चमा बस्ने कि प्रतिपक्षको? फायर साइडमा आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र हामीसँग हुनेछन् नेकपा दाहाल नेपाल खेमाका एक अध्यक्ष माधव कुमार नेपाल। माधव कुमार नेपाल नेकपाको दाहाल नेपाल खेमाका अध्यक्ष हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले तत्कालीन नेकपा एमालेमा महासचिवको रूपमा 15 वर्ष पार्टीको नेतृत्व गरिसकेका छन्। राजनैतिक रूपमा नरम नेपाल आजभोलि प्रधानमन्त्री ओलीप्रति भने निकै गरम छन्। स्वागत छ यहाँलाई फायर साइडमा। धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। म तपाईसँग सीधा प्रश्न नै गरौँ, यसो भयो भने रमाइलो पनि होला। तपाईसँग मेरो फायर साइडमा दोस्रो पटकको भेट। अब प्रतिनिधि सभाको बैठक आह्वान भइसकेको छ। 23 गते संसदको बैठक बस्नेछ 4 बजे। त्यो बैठकमा तपाईँहरू सहभागी भइरहँदा तपाईँ, पुष्पकमल दाहाल लगायतका नेताहरू, सांसदहरू सत्तापक्षकै बेन्चमा बस्नुहुन्छ कि प्रतिपक्षी बेन्चमा बस्नुहुन्छ? तपाईँले बडो जायज प्रश्न गर्नुभयो, किन सबैको जिज्ञासाको प्रश्न हो। हामी पनि वास्तवमा हामी अहिले प्रतिपक्ष भएका छौँ, हामी सत्तापक्ष होइनौँ। जो प्रधानमन्त्री हुन्छ उही नै सत्ता हो र सत्ताको यो वास्तविकता हामीले स्वीकार गर्नुपर्छ। तर अनधिकृत रूपमा उहाँले सत्ता ओगटेर बस्नुभएको छ। उहाँ प्रधानमन्त्रीबाट सबै हिसाबले हटिसक्नुपर्ने हो। तर प्रधानमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हो त्यही हो सत्ता, तर दल उहाँको होइन। फेरि यो बडो विडम्बनापूर्ण अवस्था छ। दल उहाँको छैन, निर्दलीय प्रधानमन्त्री हुनु पुग्नु भएको छ। किन पार्टीबाट हामी निकालिसकेका छ, अध्यक्ष पदमा पनि हुनुहुन्न, पार्टी सदस्य पनि हुनुहुन्न, उहाँ निर्दलीय प्रधानमन्त्री। उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेकपाको प्रधानमन्त्री रहनु भएन। प्रधानमन्त्री चाहिँ निर्दलीय हुनुभयो, तपाईँहरू चाहिँ नेकपा हुनुहुन्छ। त्यसमा हामी प्रवेश गर्छौँ नै। मेरो पहिलो प्रश्नलाई अझै पनि जवाफमा प्रश्न पारिदिनु होला। तपाईँले भन्न त प्रतिपक्षी दल भयौँ
भन्नुभयो। त संसदमा बस्ने चाहिँ कहाँ त, प्रतिपक्षी बेन्चमा या सत्तापक्षी बेन्चमा? त्यो यो गाँठोलाई फुकाइदिने काम निर्वाचन आयोगले गर्नुपर्छ। किन हामी त वैधानिक तरिकाले चल्ने मान्छे पर्यौँ र हामीले पहिलेदेखि नै भनिसकेका छौँ, निर्वाचन आयोगमा लिखित रूपमा आफ्नो आधिकारिकताको दावा पनि पेश गरेका छौँ र भनेका छौँ कि 441 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 2/3 भन्दा बढी केन्द्रीय सदस्यहरू हाम्रो पक्षमा छन्। उनीहरूको हस्ताक्षर तपाईँहरूको साथमा हामीले बुझाइ पनि सकेका छौँ। बुझाइसकेपछि तपाईँहरूले हामीलाई बोलाएर शनाखत गर्न सक्नुहुन्छ। भौतिक रूपमा हामीलाई बोलाउनुहोस्, 2टा टेबल राखिदिनुहोस्, कसको पक्षमा कति सदस्य छन् भन्ने कुराको टुङ्गो लाग्छ र हामीले केपी शर्मा ओलीजीलाई पार्टीको वैधानिक बैठकबाट केन्द्रीय कमिटीको अध्यक्ष पदबाट निकालिसकेका छौँ। म तपाईँलाई फेरि जोड दिएर मिति पनि सम्झाउन चाहन्छु। 2075 सालको मङ्सिरमा विवादहरू चर्केर गयो। मङ्सिरमा विवाद चर्केर गएपछि अनि त्यो मङ्सिरको 26 गतेका दिनको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन लिइकन छलफलहरू सुरु भए। सुरु भइसकेपछि अनि पुष महिनामा बैठकहरू बसे। 5 गतेका दिनमा पनि बालुवाटारमा प्रधानमन्त्री निवासमा बैठक बसेको छ। केपी शर्मा ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी र विष्णु पौडेल तत्कालीन महासचिव तिनटैको सहमति र सिङ्गो केन्द्रीय कमिटीको या स्थायी कमिटीको सहमतिबाट नै बैठकको निरन्तरता छ। बैठकको निरन्तरता छ र त्यो बैठकबाट नै त्यही बस्दा बस्दै नै उहाँले प्रतिनिधि सभा विघटन गर्ने काम गरिसकेपछि उहाँले तत्काल अध्यक्षबाट हटाउनु पर्दछ भन्ने हामीले प्रस्ताव अगाडि सार्यौं। त्यही त तपाईँहरूले निर्वाचन आयोगमा माघमा पनि 20 गते हो क्यारे 19 पन्ने पत्र नै दर्ता गर्नुभएको थियो। तर तपाईँकै भनाइ मुताबिक र अहिलेको परिस्थिति हेर्ने हो भने निर्वाचन आयोगले आफ्नो तपाईँले भनेअनुसार नै पनि संवैधानिक दायित्व पुरा नगरेको स्थिति छ र यो 23 गते प्रतिनिधि सभा बैठक छ। निर्वाचन आयोगले यो निर्णय गरेन भने बस्ने चाहिँ कहाँ फेरि? अब बस्ने त हामी छुट्टै त बस्छौँ नै, छुट्टै त हामी बस्ने नै भयौँ। किन सँगै बस्ने कुरै छैन, कनै भ्रम नपाले हुन्छ। हामीतिर आउन चाहनेहरू हामीतिर बस्नुहुन्छ, केपी ओलीजीसँग जान चाहनेहरू उहाँसँग जहाँ बस्नुहुन्छ। अब हामीसँग बस्न चाहनेलाई नबस भन्ने कुरा त आएन। स्वागत गर्नुहुन्छ होला? स्वागतै गर्छौँ। त्यसो हुनाले त्यो दिन हेर्नु होला को कहाँ बस्छ। भनेपछि एक हिसाबले सभामुखलाई पनि कठिन परिस्थितिमा पार्नु हुने भयो। हामीले त पार्ने भएनौँ। हामीले क्लियर गरिसकेका छौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक र सचिवालय कुनै पनि बैठकबाट कुनै पनि प्रतिनिधि सभाको विघटनका कुराहरू आएका पनि होइनन्, जानकारी पनि होइन, विघटन गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छैन भन्दा भन्दै केपी ओलीजीले हठात अधिकारको दुरुपयोग गरी संवैधानिक प्रावधान हुँदै नभएको प्रावधानको उल्लेख गरी उहाँले जसरी प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभयो त्यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो। त्यो संवैधानिक कु हो भन्दा हामीले भन्दै आएका छौँ। त्यो त अब सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामी अगाडि बढिसकेका छौँ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि कुरा त हामीले उठाएको कुरा त सही रहेछ। त्यो सही भइसकेपछि सही होइन भन्ने केपी शर्मा ओलीजीले त्यो प्रधानमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हुँदैन थियो? उहाँले त प्रष्टै रूपमा दिन्न भनिसक्नु भएको छ। संसद नै फेस गर्छु भनेर भनिसक्नु भएको छ। संसदको बैठक आह्वान भइसकेपछि फेरि पनि तपाईहरूले यो सर्वोच्च अदालतको फैसला पश्चात नेपाली कांग्रेस जसपाका नेताहरूसँग भेटिरहँदाखेरि उहाँहरूले तपाईँहरूलाई प्रश्न सोध्नुभयो। त्यो प्रश्न म यहाँ स्मरण गराउँ तपाईँलाई।
माधव कुमार नेपाल र पुष्पकमल दाहाल अध्यक्ष भएको दल चाहिँ कुन चाहिँ हो भनेर सोध्नुभयो। सभामुखले पनि त्यही सोध्नुभयो, तपाईहरूको दल कुन हो जसका आधारमा मैले तपाईहरूलाई अलग्गै सिट बेन्चको व्यवस्था गरौँ भनेर सोध्नुभयो भने हामीले जवाब के दिने? हाम्रो हातमा कागज लेख्ने अधिकार भइदिएको भए हामी लेख्थ्यौँ है आधिकारिक पार्टी यो हो, यो त हामीले माइती घर मण्डलामा हामी यहाँ छौँ भनिसकेका छौँ। अब त त्यसरी चल्दैन नि। त्यसपछि गएर निर्वाचन आयोगमा पनि उपस्थिति जनाएर भनिसकेका छौँ यो हो आधिकारिक पार्टी। अब फैसला गर्नुपर्ने जिम्मेवारी त निर्वाचन आयोगको हो। तर संसद बैठक बसिरहँदाखेरि त संसदले सभामुखले चिन्ने भनेको संसदीय दलको नेता भनेर तपाईँले पुष्पकमल दाहाललाई चयन गरे पनि संसदले चिन्ने भनेको त केपी शर्मा ओलीलाई। तर हामीले सभामुखलाई संसद सचिवालयले जानकारी गराइसकेका छौँ। के भनेर? केपी ओली हाम्रो संसदीय दलको नेता होइन। उहाँ पार्टीबाट पनि हामी निकालिसकेका छौँ, दलको नेताबाट पनि निकालिसकेका छौँ। हामीले लेखेका छौँ नि त। यसको निरूपण कसले गर्ने त? अब हामीले संसदमा पनि जानकारी गराउने, निर्वाचन आयोगमा पनि भनिसकेपछि त्यो बाहेक अर्को कुनै ठाउँ छ जनतालाई पनि भनिसकेका छौँ। तपाईँको माध्यमबाट सबैले सुन्ने गरी भनिरहेका छौँ कि सुन्नुहोस् है यो हो आधिकारिक पार्टी केपी ओलीजी। यदि कुनै पार्टी खोल्न चाहनुहुन्छ भने हामी बाधा अवरोध खडा गर्दैनौँ। जुनसुकै पार्टी खोल्नुहोस्, अर्को पार्टीमा जानुहोस्, उहाँ चोइटिएर जान पाउनुहुन्छ, त्यो अधिकार उहाँलाई छ। त्यो अधिकार हामी खोज्ने पक्षमा छैनौँ। तर उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँ यो तपाईँले भनेको कुरा यसलाई प्रश्न पारिदिनुहोस्। के तपाईँले आह्वान गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनका लागि आह्वान गर्दै हुनुहुन्छ, समर्थन गर्नुहुन्छ? होइन, हाम्रो त्यो निर्वाचन आयोग सम्बन्धी ऐन कानुनमा प्रष्ट व्यवस्था छ। त्यहाँ त प्रष्ट व्यवस्था छ। 40% चाहिन्छ त्यसका लागि। कुनै पनि पार्टीभित्र विवाद उत्पन्न भएमा जोसँग बहुमत सदस्य छ त्यो बहुमत सदस्यहरूले नै पार्टीको नाम पाउँछन्, चिन्ह पाउँछन्, निर्वाचन चिन्ह पाउँछन्, झन्डा पाउँछन् भनेर प्रष्ट व्यवस्था गरेको छ। त्यसको छिनोफानो गरिदिए होइन। हामीले त जाने जस्तो अरू मुद्दाको बारेमा सर्वोच्च अदालतमा गए जस्तै पार्टी राजनीतिक दलको बारेमा जानुपर्ने पहिलो ठाउँ भनेको त निर्वाचन आयोग होइन र? निर्वाचन आयोगले छिटो निर्णय गरिदियोस्। मेरो आज तपाईँको माध्यमबाट पनि म के आग्रह गर्न चाहन्छु भने निर्वाचन आयोगहरू, प्रमुख निर्वाचन आयुक्तज्यू लगायतका सबै निर्वाचन आयोगका सम्मानित व्यक्तित्वहरूले यसबारेमा कुनै किसिमको ढिला सुस्ती नगर्नुहोस्, प्रक्रिया अगाडि बढाएरलाई टुङ्गो लगाउने काम गरिदिनुहोस्, मेरो विनम्र आग्रह छ। र त्यसको निम्ति हामी उहाँबाट त्यही किसिमको आशा र अपेक्षा पनि गरिरहेका छौँ। तपाईँले यो भनिरहँदाखेरि कतै कतै सङ्केत पनि गर्न खोज्नु भएको हो कि प्रधानमन्त्रीले कुनै अलिकति खुकुलो प्रावधानसहित दल विभाजनका प्रावधानसहित अध्यादेश ल्याउनु भयो भने पनि तपाईँहरू सहमत हुनुहुन्छ भन्ने खालको? होइन, कहाँ छ त्यस्तो कुरो? मलाई त थाहा छैन। मलाई थाहै नभएको कुरामा बोल्ने गर्दिनँ। त्यो कसैलाई केही चाहना छ भने आउनुहोस्, ल्याउनुहोस्। अध्यादेश ल्याउनको लागि तपाईँहरूले उहाँलाई बाटो खुला गर्न खोज्ने वा नदेखे जस्तो गर्ने, नसुने जस्तो गरिदिने भन्न खोज्नु भएको हो? केपी ओलीजी सल्लाह गरेर चल्नुहुन्छ लाग्छ। पार्टीमा हुँदा त उहाँ अध्यक्षको पदमा हुँदा त सल्लाह नगर्ने मान्छे, उहाँ सल्लाह गर्नुहोला। उहाँमा त्यति संस्कार छ, त्यति लचिलोपना छ, त्यति कन्सल्टेटिभ क्यारेक्टर छ, त्यति अरूलाई कन्फिडेन्समा लिने बानी छ, अरूको मर्यादा राख्ने बानी छ, सम्मान गर्ने बानी छ लाग्छ। कृष्णप्रसाद भट्टराई जस्तो एकदम सम्मानित व्यक्तित्वको प्रति त उहाँका अभिव्यक्तिहरू, पूर्व प्रधान न्यायाधीशजीहरूप्रतिको उहाँका अभिव्यक्तिहरू, नागरिक समाजका अगुवाहरूप्रतिको उहाँका अभिव्यक्तिहरू, मिडियाका हाम्रा चाहिँ पुरै लोकतन्त्रको अर्को पहरेदार यो उहाँहरूप्रति गरिएका अभिव्यक्तिहरू, त्यसपछि राजनीतिक दलका नेताहरूप्रति, अरू राजनीतिक दलप्रति गरिएका अभिव्यक्तिहरू, यो पार्टीमा सुरुदेखि यो आन्दोलनको पार्टीको अगुवाई गर्ने व्यक्तिहरूप्रति व्यक्त गरेका शब्दहरू, अभिव्यक्तिहरू सुन्दाखेरि हाम्रो केपी ओलीजीमा त्यस्तो संस्कार, त्यसको अपेक्षा गर्न सक्नुहुन्छ?
अनि तपाईँ फेरि भन्नुहुन्छ त्यो अपेक्षा गर्न सकिन्छ भनेर प्रश्न पनि गर्नुहुन्छ अनि नैतिकताका आधारमा राजीनामा गर्नु पर्यो पनि अलिकता त त्यो त के हुँदो रहेछ भन्दाखेरि एउटा के हुँदो रहेछ भने त्यो बेनिफिट अफ डाउट भन्ने एउटा शब्द हुँदो रहेछ अनि अर्को एउटा शब्द हुँदो रहेछ यो ढाँटको निम्तो कहीँ कसैले केही ल्यायो भने खाइ पत्याउनु पनि भन्दो रहेछ निम्तो दिन आयो रे मानिनु ढाँट हो कि साँचो हो बुझ्ने कसरी भनेपछि अलिअलि मेरो बानी के छ भने स्पेस दिने बानी छ त्यो थोरै स्पेस दिने कि सुध्रिने हो कि अन्तिम जबसम्म सास तबसम्म आस भने जस्तै सास हुँदासम्म आस गर्ने हो कि भन्ने मात्रै हो एउटा कुरा सोधिहालौँ यस सन्दर्भमा 52 सालमा संसद विघटनको घटना जुन भयो त्यो संसद विघटनलाई सर्वोच्च अदालतले त्यति बेला पनि बदर गरिदियो जति बेला तपाईँ नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो हो मैले सही भने तपाईँ उति बेला तपाईहरूले प्रधानमन्त्रीलाई त्यति बेला नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर भन्नु भएन अविश्वासको प्रस्ताव आए पनि संसद फेस गर्ने भनेर तपाईहरूले भन्नुभयो आज 25 वर्षपछि ठ्याक्कै उस्तै घटनामा तपाईहरू भन्दै हुनुहुन्छ नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ यो नैतिकता भन्ने कुराको परिभाषा 25 वर्षमा बदलिएछ एउटा पक्ष के भयो भन्दाखेरि त्यतिखेर हाम्रो त्यो धारणाका विपक्षमा अरू देखिएका थिएनन् नेपाली कांग्रेस अल्पमतमा भएको मात्रै देखिएको थियो सर्वोच्च अदालतले त्यो कदम गलत हो भनेर ठहर गरिसकेपछि आजकै स्थिति होइन त्यो ठहर गरिसकेपछि त तुरुन्तै राजीनामा आएको छ ठहर गरेको लगत्तै राजीनामा आएको छ ख्याल गर्नुहोस् संसद फेस गर्नुभएको होइन सर्वोच्च अदालतले मलाई याद भएसम्म के भएको त्यो कि बताइदिनुहोस् के भयो मैले पनि कतिपय विषय त्यो भयो तपाईँ सरकारमै हुनुहुन्थ्यो पार्टीमै हुनुहुन्थ्यो उहाँहरूको अविश्वासको प्रस्ताव हामीले फेस गर्यौँ पक्कै पनि फेस गर्यौँ हार्नुभयो र फेस गरिसकेपछि हामी हार्यौँ त्यसपछि राजीनामा ठिकै बुरा भन्नु अनि आज तपाईँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले संसद फेस गर्छु भनिरहँदाखेरि त्यसमा एउटा पक्षलाई हेर्न सकिन्छ एउटा पक्ष के हेर्न सकिन्छ भने मैले सोधेको के मात्रै हो घटना जे भए पनि नैतिकता भन्नेको शब्दको परिभाषा यो 25 वर्षमा त्यो पनि हेर्नु बदलिएछ राजनीति त्यो पनि हेर्नुपर्छ ठिकै तपाईँले भन्नुभयो त्यसमा हामीले आत्मसमीक्षा गर्नुपर्छ भने गर्नु जरुरी छ त्यहाँ के अब आजभन्दा त्यो 25 वर्ष पहिलेको कुरा हो तर पनि कुरो त जोडिन्छ तपाईँले जोड्नु पनि भएकै हो किनभने एउटै सिलसिला हुनु पर्यो एउटै केसमा एउटा नैतिकता अर्को केस एउटै केसमा अर्को नैतिकता हुन सक्दैन तपाईँले समात्नु भएको कुरा एकदम ठ्याक्कै मिल्छ तर त्यो बेलामा चाहिँ नै अब पार्टीभित्र एक मत रहेको थियो पार्टीभित्रको मत भिन्नता भएको भए मैले जो पार्टीभित्र मत भिन्नता हुने थियो मैले छोडिदिएँ राजीनामा गरिदिएँ पार्टीभित्र नै जब म प्रति नै त्यहाँ साथीहरूको अविश्वास हुने बित्तिकै राजीनामा गरिहालेँ किन कसकस गर्नु बाबा जुन पार्टीको निम्ति गर्नु छ राजनीति त्यो पार्टीले नै चाहिँ अब भित्र कसकस हुन्छ भने त्यो पदमा किन बस्नु भन्ने उदाहरण पेश गरेको तपाईँलाई याद हुँदैन कहाँ कमजोरी गरेको छ भन्ने कुराको याद पक्कै पनि हुन्छ राम्रो गरेको बेलामा त त्यसको प्रशंसा गरिन्छ गलत गरेको बेलामा त्यसमा टिप्पणी उठाइन्छ राम्रो कुराको प्रशंसा गर्ने मैले संस्कार कहीँ पनि देख्दिनँ तपाईहरूले राम्रो गरिरहँदाखेरि त प्रशंसा गर्छन् नै ढिलो चाँडो भइ नै हाल्छ आज तपाईँहरूले संसदको तयारी गरिरहँदाखेरि र सत्ता समीकरणको पनि तयारी गरिरहँदाखेरि प्रधानमन्त्रीलाई राजीनामा देऊ भनेर भनिरहँदाखेरि संसदीय दलबाट चाहिँ तपाईहरूले प्रधानमन्त्रीलाई किन हटाउन सक्नु भएन त्यो त हटाइसक्यौँ त हामीले त्यो त तपाईहरूले भन्नुभयो नि संसदीय दलको बहुमतबाट हामीले उहाँलाई दलको नेताबाट हटाइसक्यौँ त्यत्रो हामीले हटाइसकेको सन्दर्भको कुरा त तपाईँलाई त सम्झना हुनुपर्ने हो सम्झना छ त्यसकारण मैले भन्दैछु तपाईहरूले संसदीय दलको विधान बमोजिम हटाउनु हो कि हठात आफ्नै निर्णयमा आफ्नो समूहको बैठक बसेर हटाउनु भयो जब तपाईँलाई थाहा छ कि अर्कोले बैठकै बोलाउँदैन अनि सदस्यहरूको अधिकार हुन्छ कि हुँदैन तर आज प्रधानमन्त्रीले के भन्नुभयो भने संसदीय दलको म बैठक बोलाइदिन्छु आउनुहोस् तपाईँहरू पनि सामना गर्ने हो त संसदीय दल भनेर सोध्नु भएको छ के तपाईँहरू त्यसरी आयोजना गरिने संसदीय दलको बैठकमा तपाईँहरू जान तयार हुनुहुन्छ उहाँले बोलाएको बैठक वैध हुन्छ प्रश्न यो छैन र संसदीय दलको विधानले यसो गरे भयो नि त त्यसो भए हाम्रो सभामुखज्यूले बोलाइदिनुहोस्
बोलाउनुहोस्। तर केपी प्रधानमन्त्री केपी शर्मा अब त उहाँ काम चलाऊ भन्ने कि के भन्नु, आउटगोइङ प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँ त काम चलाउ रहनु भएन अहिले, अब त रहनु भएन। अब त उहाँ चाहिँ अब त्यो अब आउटगोइङ 64% सांसदको मत सहितको प्रतिनिधि सभामा कहाँको हुन्छ, हामी छौँ नि जिउँदै छौँ नि, के को 64% का खै म फेरि सोधिरहेको छु, यसलाई अलिकति प्रश्न पारिदिनुहोस्। संसदीय दलको बैठक म बोलाइदिन्छु, तपाईहरू पनि आउनुहोस्, संसदीय दलमा म फेस गर्न तयार छु भन्नुभयो उहाँले त्यो बोलाउने अधिकारै छैन त कि? त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेताले बोलाएको बैठकमा उहाँ आउनुहुन्छ? तपाईँ विधि उहाँलाई सोध्नुहोस्। यही संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई आमन्त्रित सदस्यको रूपमा बोलाउने गरी बोलाइन्छ र उहाँका साथमा रहेकाहरू पनि बोलाइन्छ भने आउन तयार हुनुहुन्छ? यसो सोध्नुहोस् उहाँलाई। त्यसो भए कसरी हुन्छ त? अब संसदीय दल सभामुखले बैठक बोलाउने भन्ने कुरा हुन्छ? त्यही त अब कानुन नियम सबै हेर्नु पर्यो नि। म यतिकै तपाईहरूको संसदीय दलको विधानले त्यही भन्छ। जब नयाँ समस्या आयो भने समाधान त खोज्नु पर्यो नि, परेन? कागजले मात्र दिँदैन त्यो समाधान, कि कागजले दिन सक्नु पर्यो कि प्रावधानले दिन सक्नु पर्यो? त्यसको त्यसले जतिसम्म उसले इन्भिसेज गरेको छ त्यतिसम्मको आधारमा छैन भने नयाँ परिस्थितिको सन्दर्भमा नयाँ ढङ्गले समाधान खोज्नु पर्यो। जस्तो संविधानको व्याख्या गर्ने कुरामा विवाद भयो, विवाद भएन? दिया छ संविधानले दिएको छ, संसदीय व्यवस्थाले दिएको छ भन्ने एउटाको व्याख्या रह्यो। नेपालज्यू, तपाईँको दल नेकपा, जुन दल भनेर तपाईँ भन्दै हुनुहुन्छ, पुष्पकमल दाहाल र माधव कुमार नेपालको नेतृत्व भएको नेकपाको संसदीय दलको नेता पुष्पकमल दाहालले बोलाएको संसदीय दलको बैठकमा केपी शर्मा ओली नआउने, उहाँले बोलाएको बैठकमा तपाईहरू नजाने, संसदको सचिवालयले दुईटा नेकपा नचिन्ने, त्यसको एउटै नेकपा देश बर्बाद पार्नको लागि काफी हुने भयो। त्यसको निम्ति निर्वाचन आयोगले छिटो निर्णय गरिदिने सक्यो। जस्तो विघटन ठिक कि बेठिक भन्ने विवाद त भयो, हामीले बेठिक बन्यौँ, अर्कोले ठिक बन्यो। जस्तो सम्मानित सर्वोच्च अदालतबाट फैसला आयो र यसले सर्वोच्च अदालतको गरिमा माथि उठाइदियो, प्रतिष्ठा नै माथि उठायो। सारा देश आज एकदम सर्वोच्च अदालतको गरिमा त एक ठाउँमा छँदैछ। तपाईँहरू त आज त्यसै गरी घरको न घाटको हुनु भएको छ नि। तपाईँहरूलाई निर्वाचन आयोगले निर्णय नगरिदिएर यस्तो अप्ठ्यारो परेको छ भनेर भनिराख्नु भएको छ, तर खासमा तपाईँहरूसँग मार्गचित्र नै रहन्छ भन्ने प्रश्न देखिएन। संसदको गरिमा कसरी बढाउने पूर्व प्रधानमन्त्रीज्यू? हजुर, अब संसदको गरिमा कसरी बढाउने भन्ने सन्दर्भमा हामीले यो कानुनहरू बनाउँदाखेरि ख्याल गर्नुपर्दो रहेछ। कतिपय कुराहरूमा ल्याप्सेस हुन्छ, त्यसैले कानुनमा संशोधन गरिन्छ, विधान बनाइन्छ, विधानमा ल्याप्सेस हुन्छ, कतिपय अवस्थामा संविधान बनाइन्छ, त्यसमा पनि ल्याप्सेस हुन्छ। तपाईँ संशोधन हुँदै जान्छ समय समयमा। आज आफूलाई परिसकेपछि तपाईँले यो रियलाइज गर्नुभयो, भन्दैन सक्नुहुन्छ कुन कुन कुराहरूमा चाहिँ त्रुटि भएछ, कमजोरी भएछ? अब एउटा दलको विधान बनाउँदाखेरि ज्यादा कमजोरी भएछ वा संविधानमा ज्यादा कमजोरी भएछ? संविधानमा त कतिपय अब व्याख्या गर्ने चिज सम्भावना थियो, सर्वोच्च अदालतले एकदम पुरै व्याख्या गरिदिएर त्यसलाई क्लियर गरिदियो। हुन त कुनै पनि संविधान कहिले पनि कम्प्लिट हुँदैन पनि भनिन्छ। अनि आज तपाईँहरूलाई अप्ठ्यारो पारेको त संसदीय दलको विधानले अप्ठ्यारो पारेको हो। त्यहाँनिर चाहिँ के समस्या हो? त्यस्तो अवस्थामा हामीले एउटै पार्टीभित्र यस्तो समस्या खडा भयो भने त्यसको समाधान गर्ने कसरी? पार्टी र दलभित्र समस्या खडा भयो भने समाधान कसरी गर्ने? केन्द्र र प्रदेशभित्र समस्या खडा भयो भने समाधान कसरी गर्ने? यी सबै पक्षको बारेमा हामीले भोलिका दिनमा चाहिँ व्यवस्था गर्नै पर्ने हुन्छ। आज त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखा पर्यो, भोलि अर्को कुनै पार्टीमा पनि देखा पर्न सक्दछ। त्यसो हुनाले यी सबै कुराको बारेमा सोच्नु पर्ने नै जरुरी। जस्तो मान्यो प्रधानमन्त्रीकै बारेमा पनि नयाँ ढङ्गले सोच्नुपर्ने भयो। नयाँ ढङ्गले के सोच्नु पर्यो भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन लेखिदिएको छ। 2 वर्षसम्म चरम भ्रष्टाचार गरेर अकुत कमाउन थाल्यो र
गर्ने के त? त्यही व्यवस्थालाई तपाईहरूले राजनीतिक स्थिरताको द्योतक, विश्वकै उत्कृष्ट संविधानको एउटा आधार त्यो पनि हो भनेर तपाईहरूले भन्नुभएको होइन? त्यस हुनाले पनि आज एकजनाले भन्दै हुनुहुन्थ्यो होइन यो नै राम्रो पर्फेक्ट सिस्टम संसारमा कतै छैन भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने बडो गाह्रो छ हेर्नुहोस्। ठुल्ठुला विद्वानले भनेका छन् कि कुनै पनि सिस्टम आफैमा पर्फेक्ट हुँदो रहेनछ। आज तपाईँलाई लाग्यो सिस्टम महत्त्वपूर्ण रहेछ कि त्यो सिस्टममा रहने मान्छेहरू? सिस्टममा रहने मान्छे मात्रै हुँदो रहेछ, सिस्टममा पठाउने मान्छेको पनि भूमिका हुँदो रहेछ, नागरिकको भूमिका पनि। अब नागरिकले चुनेर कस्ता कस्ता राष्ट्रपति पठाएका छन् त्यो त देख्नु भएको छ तपाईँले संसारमा। नाम नलिउँ म, अब नागरिकैले पठाएका छन्, राष्ट्रपति बनाएर पठाएका छन्, गर्ने के? राष्ट्रपति संसदले छान्छ नि होइन, जनताले होइन नि, तपाईहरुले छान्नु भयो होइन? कतिपय देशको सन्दर्भमा मैले भनेको, संसारका हाम्रो देशको सन्दर्भमा भन्नुभयो होइन तपाईले? होइन, मैले संसारको कतिपय देशहरूमा त्यस्तो पनि हुने गरेको छ नि। बडा सांकेतिक रूपमा बोल्दै हुनुहुन्छ। त्यसो हुनाले मैले विभिन्न देशहरूको सन्दर्भमा भने कुनै पनि सिस्टम पर्फेक्ट छैन र मैले त्यहाँका नेताहरूसँग कुरा गरेको छु। भन्नुभएको छ राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नजानुहोस्, नभए तपाईहरूले पस्ताउनु पर्ला। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा पनि नजानुहोस्, पस्ताउनु पर्ला। ट्रेडिसनल पार्लियामेन्ट्री सिस्टममा पनि नजानुहोस्, दुःख भोग्नु पर्ला। आफ्नै देशको अनुभवको आधारमा त्यसलाई अलिकता राम्रो बनाउने कोसिस गर्नुहोस्। यो कोसिस गर्दाखेरि पनि अझै हाम्रो ध्यान पुगेको रहेनछ। त्यही त, अब प्रधानमन्त्रीबाट जुन खालको प्रतिगमनको कदम भनियो त्यो कदमलाई सर्वोच्च अदालतले सच्याइदियो। आज तपाईहरू बीचमा, विशेष गरी 3 जना नेताहरू बीचमा एक खालको जुङ्गाको लडाईँ पनि छ। त्यो जुङ्गाको लडाईँ अब संसद प्रवेश गर्दैछ। संसदभित्र तपाईहरूले नयाँ सरकार बनाउने बाटो पनि खोल्न नसक्ने, पुरानो सरकारलाई विदाई गर्ने बाटो पनि खोल्न नसक्ने, संसद आफै चल्न सक्ने वा नसक्ने भन्ने धर्महरूको स्थितिमा रहने, त्यहीबाट अर्को प्रतिगमनको सुरुवात भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? होइन, हामीले गर्ने के त? हामीले त्यसो हुनाले विधान बनाउँदाखेरि पनि ध्यान पुर्याउनु पर्दो रहेछ। जम्मै सम्भावनाहरू सकेसम्म दिमागमा त्यो सम्भावनाहरूको विभिन्न पक्षलाई ध्यानमा राखेर लेख्नुपर्ने आवश्यकता पर्छ भने शिक्षा त प्राप्त भयो नि। अब हामीलाई शिक्षा प्राप्त भयो, त्यतिखेर हामी सम्भवतः 2टा ठुला पार्टी एकीकरण भएको मुडमा थियौँ होला। या हाम्रो केपी शर्मा ओलीजी अब मैले त जे पात्यो गर्न पाउने ठाउँमा पुगिसकेको छु, अब त्यही अनुसारको व्यवस्था ह्यापी मुडमा हुनुहुन्थ्यो, जोशमा होस गुमाउनु भयो। अब हामी त म त भन्नुहुन्छ भने केपी ओलीजीको यो मैमत्तपनबाट अब मुक्त हुन पाइयो भनेर चाहिँ अलिकति खुसी नै भएको हुँ, किन म त भुक्तभोगी। आज तपाईँ खुसी हुँदै हुनुहुन्छ। मेरो प्रश्न के भने संसदबाट फेरि अर्को एउटा प्रतिगमनको जन्म हुन्छ। यदि यही तरिका रहने हो भने तपाईहरु शिक्षा मात्रै लिइरहने, विधान सच्याउनु पर्दो रहेछ, विधानमा यस्तो व्यवस्था हुनु पर्दो रहेछ भनेर बसिराख्ने, तर संसदबाट अर्को सरकार बन्ने बाटो पनि नहुने, यो सरकारले काम गर्न पनि नपाउने, तपाईहरुले संसद परिबन्धमा पारिराख्ने। संसदबाट अर्को सरकार त बन्छ। कसरी बन्छ? सोझै बन्छ। किन हामी अर्को सरकार बनाउँछौँ। कसरी? जसरी बन्छ त्यसरी बनाउँछौँ। कसरी? नेपाली कांग्रेससँग सल्लाह हामी छलफल गरिरहेका छौँ, जनता समाजवादी पार्टीसँग सल्लाह गरिरहेका छौँ, संसदमा रहेका अन्य दलहरूसँग कुरा गरिरहेका छौँ। प्रतिगमनका विरुद्धमा उभिएका प्रत्येक पार्टीहरूसँग हाम्रो वार्ता र संवाद भइरहेको छ र हामीले भनिरहेका छौँ प्रतिगमनको बाटोमा जानेहरूका विरुद्धमा जाउँ भन्ने हाम्रो ठोस प्रस्ताव छ। उहाँहरूको मनमा के 2टा आशंका छ, कतै दुईटै मिलेर हामीलाई मूर्ख बनाउने हुन् कि, त्यो आशंका नराख्नुहोस्। प्रतिगमनको बाटोमा गएका व्यक्तिसँग हामी मिलेर जान सक्छौँ। बरु हामी के गर्न सक्छौँ भन्दाखेरि प्रतिगमनको अगुवाको साथ छोडेर कोही आउनुहुन्छ भने हामी स्वागत गर्छौँ उहाँलाई। अब मलाई बताइदिनु, संसदभित्र तपाईले फेरि अविश्वासको प्रस्तावको प्रक्रिया अघि बढाउनुहुन्छ। यसभन्दा अगाडि पनि अविश्वासको प्रस्ताव दर्ता गरिएको भन्ने कुरा त थियो, त्यो जीवित छ कि अर्को आउँछ? अब हामीले दर्ता गरेको त छँदैछ, अलरेडी छँदैछ त्यो। अब सर्वोच्च अदालतको फैसलामा लेखिएका कुराबाट के त्यसको असर र प्रभाव के पर्छ भन्ने कुराको पनि हामी विश्लेषण गरिरहेका छौँ कानुनी कोणबाट। त्यस हुनाले चाहिँ अब संसदले पनि त्यसको
अध्ययन गरिरहेको होला। अध्ययन गरिरहेको अवस्थामा किन अहिले नै गरेनौँ, तुरुन्तै किन गरेनौँ भन्दै पनि हामीले भन्नु। यसलाई सिधा भनिदिनुहोस् न, त्यो अविश्वासको प्रस्ताव जीवितै छ वा नयाँ अविश्वासको प्रस्ताव ल्याउनु? त्यो यदि हामीले दर्ता गरेको त छँदैछ, तर यदि कानुनी हिसाबले मिल्दैन भने त्यसको छिनोफानो हुनु पर्यो। त्यसो भए त्यो अविश्वासको प्रस्तावमा तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवारका रूपमा पुष्पकमल दाहालको नाम अघि सार्नु भएको थियो। नयाँ यदि तपाईँहरूले नयाँ प्रस्ताव लानुभयो भने प्रधानमन्त्रीको नाम भनेर कसको नाम राख्नुहुन्छ? अर्को तपाईँले सबैको जिज्ञासाको प्रश्न सोध्नु भएको छ। हामी ओपेन छौँ, पुष्पकमल दाहाल प्रचण्डजी पनि ओपेन हुनुहुन्छ, म पनि ओपेन, खुला। मलाई पनि बनाउनुहुन्छ? यदि तपाईँ पनि सांसद हुनुहुन्थ्यो भने राजनीतिक दल तपाईँको भइदिएको भए तपाईँ जस्तो मान्छेलाई त हामी खुसी मान्ने थियौँ। तपाईँहरूले त संसद बाहिरको मान्छेलाई पनि टपक्क टिपेर विभिन्न फुलबुट्टा कसेर लानु भएको त देखिएकै हो नि। खैर, संसद बाहिरको मान्छेलाई कसलाई टिपेका छौँ? छैनौँ टिपेका। संसद बाहिरको टिप्ने जे टिप्नु पर्ने पहिले मात्रै होला। नेपालज्यू, तपाईँ आफै पनि कुनै बेला संसदभन्दा बाहिर हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नुभएको होइन, म संसदमा छु। होइन, तपाईँ गल्ती पछि जानुभयो, तपाईँलाई मनोनयन गरेर संसदभित्र लगियो, मेरो अधिकार भयो नि। के कुनै संविधान कानुनले रोकेका थियो? अनि भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयी हार्दाखेरि राष्ट्रिय सभामा गए। हामीले वामदेव गौतम पनि देख्यौँ, योभन्दा अगाडि इतिहासमा शिवराज रेग्मी पनि प्रधानमन्त्री भएको देख्यौँ। म जान्छुबाट म मरिहत्या गरेको हो? गिरिजा प्रसाद कोइराला जस्तै व्यक्तिले मलाई धेरै आग्रह गर्नुभयो, थाहा होस्, मेरो आवश्यकता महसुस भएर होला, मैले मानिनँ। उहाँ प्रधानमन्त्री हुँदासम्म मैले मानिनँ। पुष्पकमल दाहाल प्रचण्डजी त्यसपछि प्रधानमन्त्री हुनुभयो, मेरो घरमा आएर 3 घण्टासम्म कन्भिन्स गर्न खोज्नुभयो। तपाईँको आवश्यकता संविधान बनाउनका निम्ति छ भन्नुभयो। मेरो आवश्यकता महसुस भएर न हो, मैले मरिहत्या गरेर भनेको हो, मैले मानिनँ। त्यो पनि याद होस्, फेरि जोड दिन्छु, मैले मानिनँ। उहाँले विकल्प राख्नु, सुन्नुहोस्, थाहा होस्, उहाँले विकल्प राख्नुभयो। त्यसो भए तपाईँ उपनिर्वाचनबाट आउनुहोस् भन्ने हुन्छ भने त रोल्पा भन्नुभयो। म रोल्पाबाट जान्न, काठमाडौँबाट भने मैले। रोल्पामा हाम्रो आधार कमजोर छ पूर्व एमालेको, अनि त्यो त म त्यहाँ निर्वाचित भएर आइसकेपछि त म तपाईँको हातको कठपुतली हुन पुग्छु। म मोरल कायम राख्न चाहन्छु भने मैले। यहाँले तबसम्म रोल्पा छोडिसक्नु थियो, काठमाडौँबाट उहाँ प्रतिनिधि भइसक्नु भएको थियो, अनि ठाउँ देखा परेन। त्यो भइसकेपछि उहाँले प्रस्ताव राख्नुभयो, मैले मान्दिनँ भने म पर्खिन्छु, बरु मलाई 2 वर्ष पर्खिन कुनै गाह्रो छैन भन्ने मान्छे यही हुँ। त्यसपछि पार्टी हाम्रो केन्द्रीय कमिटीको बैठक झलनाथ खनालजी प्रधानमन्त्री हुँदा अध्यक्ष हुँदाखेरि उहाँले बैठक बोलाउनु भयो। बैठकको पहिलो दिन रेकर्ड मगाएर हेर्नुहोस्, दिनभरि मलाई केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यले भने तपाईँले जानै पर्छ भनेर, म जान्न भने। डे 1 ख्याल गर्नुहोस्, 4 बजे उठेर मैले भने म जान्न, हिँड्दिएँ म बैठक छोडेर। भोलिपल्ट फेरि बैठक डाकियो। त्यो बैठकमा झलनाथ खनालजीले भन्नुभयो, तपाईँ जान्न भन्ने कुरा यो केन्द्रीय कमिटीको बहुमतको अपमान हो, सबैको चाहनाको विपरीत हो, र यो कुरासँग म सहमत छैन। तपाईँको कुरामा म विमति जनाएर फरक मत दर्ज गर्छु भन्ने मान्छे पार्टी अध्यक्ष झलनाथ खनालजी हुनुहुन्छ। दोस्रो दिन फेरि बैठक बोलाइयो। बैठकमा फेरि एजेन्डा राखियो, हिजोको एजेन्डा क्लोज भइसकेको एजेन्डा। त्यो एजेन्डा राखेर उहाँले के भन्नु भन्दाखेरि, आजको बैठकमा ईश्वर पोखरेलले पेश गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डजीको एउटा पत्र आएको छ। त्यो पत्रमा के लेखिएको छ भने, माधव कुमार नेपालजीलाई हामीले संवैधानिक समितिको सभापति पनि बनाउने गरी संविधान निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका भएको हुनाले हामी उहाँको नाम सहित आग्रह गर्न चाहन्छौँ। त्यो पत्र पढिसकेपछि पनि म पग्लिनँ। सारा केन्द्रीय कमिटीका सदस्य एक रायमा उभिए, म मानिनँ। 4 बजे फेरि म उठेँ, म मान्दिनँ भने। म भन्दैछु फेरि पनि, रेकर्ड गर्नुहोस्, रेकर्ड भइरहेछ। म मान्दिनँ भने म हिँडेँ त्यहाँबाट माथिबाट तल। त्यो तल झरिसकेपछि त्यो बेला एउटा डेलिगेसन थियो, विदेशी डेलिगेसन, कुरा गरेँ। त्यहाँबाट फेरि तल झरेँ। तल गइसकेपछि कीर्तिपुरमा त्यतिखेर हाम्रो युवाहरूको भेला थियो, म सम्बोधन गर्नुपर्ने थियो। तल गइसकेपछि ईश्वर पोखरेलजी त्यो बेलाको महासचिव कुद्दै आउनुभयो र तलको त्यो बगैँचामा मलाई चाहिँ भन्नुभयो, कमरेड तपाईँ साह्रै जिद्दी गर्नुहुन्छ, केन्द्रीय कमिटीका सबै सदस्यले तपाईँलाई चाहिँ आग्रह गरेका छन्, त्यही पनि तपाईँ मान्नुहुन्न भने। किन मान्छु म, किन जान्छु म जान्नु।
मैले भनेपछि उहाँले भन्नुभयो सबैले तपाईँलाई भनिरहेका छन्, सबैले तपाईँ केन्द्रीय कमिटीको बहुमतलाई तपाईँ अवज्ञा गर्नुहुन्छ, बहुमतको निर्णयलाई तपाईँ अस्वीकार गर्न मिल्छ तपाईँले भनेपछि मसँग जवाब भएन। त्यही पनि म स्वीकार गरेर म हिँडिनँ त्यहाँ। म जब घरमा पुगिसकेपछि राति 8 बजी झलनाथ खनालजीको फोन आयो कि आज केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ, तपाईँ निर्णय मान्नुपर्छ भन्नुभयो। सोध्नुहोस् अहिले पनि। अनि जानुभयो तपाईँ? अनि त्यसपछि चाहिँ मैले त्यो कहाँ त्यति जाने गएको छु, मुझमा त जम्मै याद छ मलाई। त्यसपछि मैले भने किन कसरी जाने, कुन मान्छेलाई चाहिँ तपाईँले हटाउन पाइन्छ भने मैले सुशील चन्द्र मात्रजी तयार हुनुहुन्छ छोड्नलाई भन्नुभयो। भने किन उहाँले छोड्ने, किन छोड्ने? होइन उहाँ तयार हुनुहुन्छ भने कसरी तयार हुन्छ? अनि दिनुहोस् फोन भने मैले सुशील चन्द्र मात्रजी जिउँदै हुनुहुन्छ सोध्नुहोस्। मैले भने तपाईँले किन छोड्ने मेरो लागि तपाईँले पाएको पद किन त्याग्ने, नछोड्नुहोस्। होइन कमरेड, अरू मान्छे भएको म छोड्ने थिइनँ, तर संविधान सभामा तपाईँको जति भूमिका मेरो हुँदैन, तपाईँको अनुभव छ, तपाईँको आवश्यकता छ, तपाईँको निम्ति खुसी म छोड्छु। तर तपाईँले मेरो आग्रह छ तपाईँ आइदिनुहोस्। यत्र विधि कुरा भएका छन्, त्यही पनि भएको छैन। माधव नेपाल लालाई थियो भनेर व्याख्या गर्नु भने मान्छेको चित्त दुख्दैन। सुन्नुहोस्, त्यसपछि बल्ल म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अनि बल्ल मेरो शपथ ग्रहण भयो र त्यसपछि म सभापति भएँ। सभापति भएर मैले आफ्नो दायित्व म गर्वका साथ भन्छु। त्यो त तपाईको भूमिकाको प्रशंसा। त्यसपछि पनि प्रधानमन्त्री मैले कहिल्यै पनि कुनै पनि मान्छेसँग माग गर्न गएको थिएन। गिरिजाप्रसाद कोइरालाजीले परिस्थितिले तपाईँको आवश्यकता बोध गर्यो र तपाईँ प्रधानमन्त्री हुनुभयो। गिरिजाप्रसाद कोइरालाजीले निवासमा म र झलनाथजीलाई बोलाएर माधव नेपालजी तपाईँ हुनुपर्छ प्रधानमन्त्री, तपाईँको आजको आवश्यकता तपाईँको भनेर उहाँले भनिसकेपछि मैले केही बोलिनँ, किनभने पार्टीको विषय हुन्थ्यो। अनि पार्टी केन्द्रीय कमिटीको बैठकमा गिरिजाप्रसाद कोइरालाजीको नेपाली कौशल प्रस्ताव हो भने बित्तिकै केन्द्रीय कमिटीको सदस्यले पास गर्नुभयो। पास अनि म चाहिँ मरिहत्ते गरेर म अहिले पनि भनिरहेको छु चाहिँदैन त्यस्तो प्रधानमन्त्री पद। त्यस्तो भएको थियो है? म प्रधानमन्त्री अध्यक्ष पनि चाहिँदैन, मैले भनिसकेको थिएँ। यदि केपी ओलीजी संसदको यो के भन्छन् सर्वोच्चको फैसलाको 2 दिन पहिले पनि मैले सवारै मेसेजै पठाएको थिएँ, त्यही त उहाँ गल्ती महसुस गरेर आउनुहुन्छ भने त्यति बेला तपाईँलाई त्यस्तो पार्टीभित्र पनि अनुनय विनय भएको थियो, अन्य दलका नेताहरूले पनि तपाईँलाई आइदिनु पर्यो भनेर भनिरहेका थिए। आजको सन्दर्भलाई जोडेर हेर्ने हो भने प्रधानमन्त्रीले हिजो बोल्दै हुनुहुन्थ्यो एउटा सभामा, तपाईँहरूले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाकोमा गएर प्रधानमन्त्री बन्दिनु पर्यो भनेर अनुनय गर्नुभयो अरे भनेर उहाँले तपाईँहरूलाई उडाउँदै हुनुहुन्थ्यो। हामीले पनि त्यही सुनिरहेछौँ। उहाँले पनि शेरबहादुर देउवाले अनुनय विनय गरेकै हुनुहुन्छ अरे। हाम्रोले पनि उहाँ त कस्तो मान्छे हुनुहुन्छ भने हामी बोलिसकेका छौँ। जब पुष्पकमल दाहाल प्रचण्डजीसँग पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि सहमति गर्नुभयो आधा कार्यकाल। आधा कार्यकालपछि उहाँले पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री दिन चाहनु भएन। नभइसकेपछि उहाँले अपमान गर्नुभयो। अपमान गरेपछि त्यो अपमान बोधले पीडित हुनुभयो उहाँ। अनि उहाँ जब भन्नु तपाईँ प्रधानमन्त्री आदि कार्यकाल भनेको होइन, तपाईँलाई प्रधानमन्त्री नभएर तपाईँ हिरिक्कै हुने, तपाईँलाई प्रधानमन्त्री चाहिने भनेर अपमान गर्नुभयो। त्यो भने बित्तिकै उहाँहरूको चाहिँ हाम्रो शेरबहादुरजीसँग सल्लाह गर्नुभयो, किन उहाँको आफ्नो बेग्लै पार्टी थियो, 2टा पार्टी मिलेर बहुमत हुन सक्दथ्यो। अनि त्यसपछि त्यो स्थिति भइसकेपछि मलाई बोलाउनु भयो उहाँले। त्यो बैठकमा केपी ओलीजी हुनुहुन्छ प्रधानमन्त्रीको हैसियतमा, कमल थापाजी हुनुहुन्छ त्यो बेलामा, विष्णु पौडेलजी हुनुहुन्छ, बालुवाटारमा 3जना बसिरहेको बेला मलाई फोन गर्नुभयो, तपाईँ तुरुन्तै आउनुहोस्, यहाँ सल्लाह गर्नु छ। सल्लाह म त्यहाँ पुगेँ, के हो समस्या भने अब यहाँ त यो सरकार ढल्ने भयो, हाम्रो चाहिँ माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाउने भए बर्बाद हुने भयो भन्नु। मैले यसो सोचेँ र मैले भने समस्याको समाधान निकाल्न सकिन्छ नि भने मैले के होला समाधान भनेर सोध्नुभयो। समाधान सजिलो छ, हाम्रो बहुमत छैन, अरू हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, तर 2टा शर्तसहित। एउटा नीति र कार्यक्रम पेश गर्न पाउनुपर्छ अहिलेको प्रधानमन्त्रीले, दोस्रो बजेट पेश गर्न पाउँछ अहिलेको प्रधानमन्त्रीले। भनेपछि हाम्रो पार्टीको सरकारको बजेट पनि आउने भयो, नीति कार्यक्रम पनि आउने भयो, बजेट पास गरेको भोलिपल्ट तपाईँ दिनुहोस्, ठिक भन्नुभयो, खुसी भएछ। अनि जब सबै थोक भइसकेपछि उहाँले पुष्पकमल दाहालजीलाई के भन्नुभयो थाहा छ? तपाईँलाई प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री। यस्तो अपमान गरिसकेपछि उहाँ फर्किनु भयो। बैठकमा मैले कुरा उठाएँ, उहाँले भने मैले वचन दिएकै छैन, सहमति गरेकै छैन। अनि आफू मात्रै हट्नु भएन प्रधानमन्त्रीबाट, सिँगै पार्टीलाई नै उहाँले हटाइदिनु। उहाँ कस्तो मान्छे भने बुझ्न सकिँदैन।
उहाँ हटेर पूर्व एमाले त सरकारमा रहन्थ्यो होला नि त, चुनावी सरकारसम्म जान सक्थ्यो होला नि। त्यहाँदेखि उहाँ आफू हटेपछि सँगै पार्टीलाई सिध्याउनु भयो उहाँले सरकारबाट। यस्तो प्रकृतिको उहाँ मान्छे हो भन्ने कुरालाई यति अनुभव प्राप्त गरेपछि पनि चेत नखुल्नु भनेको त मलाई तपाईँहरूको चेत खुल्यो होइन। मेरो तुलनात्मक रूपमा त्यही त अहिले तपाईँहरू त्यसै गरी देउबाजीलाई प्रधानमन्त्री खाइदिनु पर्यो होइन। हामीले के भन्यौँ, हामी ओपन छौँ। हामीले शेरबहादुरजी प्रति पनि हामी खुला छौँ। उहाँले पहल गर्नु छ, हामी साथ दिन्छौँ। हामीले पहल गर्छौँ, उहाँले साथ दिनुहोस्। तर केपीजी र उहाँको प्रवृत्तिबाट देशलाई मुक्त गरौँ। उहाँ भनेको पुरै नैतिकताको बन्धनमा बाँधिएको मान्छे भइदिएको भए तत्काल राजीनामा आउनु पर्थ्यो। हिजो गरिएन रे, अब आज गर्नु पर्दैन। हिजो चाहिँ हाम्रा पुर्खाहरूले गरेन र भाडा पुर्खाको तर्फबाट दोष देखाएर मात्रै हुन्छ? हाम्रा चाहिँ पहिलेका चाहिँ पहिलो पुस्ता दोस्रो पुस्ताकाले गरेनन् रे अनि त्यो भनेर हुन्छ? आजभन्दा 2 वर्ष पहिले हामीले गरेनौँ रे, हिजो हामीले गरेनौँ रे, अब हामीले गर्न हुँदैन? त्यसरी खालि पुराना कुराहरू ल्याएर मात्रै हुँदैन। यसलाई जनताको आँखाबाट पनि अलिकति हेर्ने प्रयत्न गरौँ। जनता सँगसँगै राजनैतिक दृष्टिकोणबाट पनि हेर्न सकिएला यसलाई। तपाईँहरूलाई 64% प्रतिनिधित्वसहित प्रतिनिधि सभामा पठाएर सरकार बनाउनको लागि, बहुमतको सरकार बनाउनका लागि जनताले म्यान्डेट दिएर पठाए। 3 वर्षको यो सिन हेर्दाखेरि अब नेकपा आफै 2 टुक्रा भयो। त्यो 2टै टुक्रा गएर प्रतिपक्षमा अब 5 वर्ष ढुक्कै बस्नु भनेर जनताले पठाएको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री खाइदिनु पर्यो भनेर आग्रह अनुनय गर्नुपर्ने स्थिति आइपुग्यो। अब 2 वर्ष पश्चात होला, त्योभन्दा अगाडि पनि हुन सक्ला, त्यो निर्वाचनमा जनताले नेकपालाई के हेरेर, के सम्झेर, के बुझेर भोट दिने? तपाईँहरूलाई पनि आखिरमा देउवा नै चाहिने रहेछ भने त आउने चुनावमा सोझै नेपाली कङ्ग्रेसलाई दिए हुने रहेछ नि त। अब हामी गर्ने के त? हाम्रो पार्टीमा यस्ता धुन्धुकारी मान्छे जन्मे। अब यस्तो मान्छे जन्मिसकेपछि हामी गर्ने के? अब हामी के आत्महत्या गरेर मर्ने, राजनीति छोडेर चाहिँ वैराग लिने? यस्ता मान्छे आइलागे। म त प्रतिद्वन्दी नै हुँ। मैले त 71 सालको 9 महाधिवेशनमा केपी ओलीले देश र पार्टी बर्बाद पार्नुहुन्छ भन्ने मान्छे मै हुँ। चुनौती दिने मान्छे मै हुँ, ख्याल गर्नुहोस्। र उहाँबाट पार्टी चल्दैन, आन्दोलन अगाडि बढ्दैन, उहाँमा चाहिँ त्यस्तो किसिमको अनुभव पनि छैन, चिन्तन पनि छैन, दृष्टिकोण पनि छैन भन्ने चुनौती दिने मेरो भाषण, त्यो बेलाको भाषण रेकर्डेड छ भने तपाईँ सुन्नुभए हुन्छ। म केही मतले 10, 15, 20 भोटले मात्रै म हारेको। 28 भोटले हार्नु, 28 भोटले हारेको मान्छे हो। अनि दोष मैले लिनुपर्ने, हार्नुपर्ने मान्छे भन्ने म हो। दोष तर मेरो पनि छ। के भयो भन्दाखेरि त्योभन्दा पहिले उपप्रधानमन्त्री बनाउने मान्छे मै परे, सबै ठाउँमा अवसर दिने मान्छे मै परे। किन दिनुभयो भन्नुहुन्छ होला। अब सबैलाई नमिलाएर चाहिँ पार्टी चलाउनुहुन्छ कसरी? म त सबैलाई व्यवस्थापन गरेर चल्ने मान्छे परे। यतिकै सजिलै गरी 15 वर्षको अवधि त बितेको होइन होला नि। पार्टी चलाउन कति गाह्रो हुन्छ भने मलाई थाहा छ। हाम्रो सिबी मैनालीजीले बैठककोबाट कलमै फालिदिनु भएको थियो, माइनरै फालिदिनु भएको थियो। यो गाह्रो छ। यो पद सञ्चालन गर्नु, कुनै पनि पद चलाउनु भनेको सजिलो कुरा हो? त्यही त, त्यस्तो समन्वयकारी नेचरको तपाईँले पनि पार्टी मिलाउन सक्नु भएन। 21 महिनासम्म मैले सरकार चलाएँ। 25 मध्येको 22वटा पार्टीको नेतृत्व गरेर। कहिले सुन्नुभयो तपाईँले समस्या? म राजीनामा गर्दाखेरि धेरैले चित्त दुखायो। किन दिनुभयो तपाईँ राजीनामा? तपाईँका प्रवृत्तिमाथि त केपी ओलीले उतै बेला पनि बाहिर बसेर गाली त गर्नुहुन्थ्यो नि, होइन? उहाँले पनि गाली गर्नुहुन्थ्यो यसै गरी? गर्नुहुन्थ्यो। तपाईँले पनि आफ्नै ढङ्गले चलाउनु भयो पार्टी भनेर उहाँले पनि भन्नुभयो। आफ्नो ढङ्गले चलाएको होइन मैले। मेरो पालामा तपाईँ कमिटीको बैठक, म तपाईँलाई रेकर्डै हेर्नुहोस् न। म रेकर्ड तथ्यमा उभिन चाहन्छु। मेरो पालामा प्रत्येक 2 वर्षमा जनवर्गीकरणका सम्मेलन हुने गर्दथे। पार्टीको महाधिवेशन 5 वर्ष, 5 वर्ष भनेको 5 वर्ष, 365 दिनको 1 वर्ष जोडेर हेर्नुहोस्। 49 सालको माघको कुन गतेमा महाधिवेशन भएको थियो? 54 सालको माघको कुन गतेमा भएको थियो? 59 सालको माघको कुन गते? हेर्नुहोस् त तपाईँ। खैर, यो इतिहासको पाटो भयो। अब आज नेकपा त कहाँ छ सबैलाई थाहा छ। पार्टी मात्रै होइन, मिटिङ, तोकिएको मिटिङ। मैले पुष्पला प्रतिष्ठानको अध्यक्ष छु। 2 महिना 61 दिन पनि जान पाउँदैन भन्ने हुन्छ। अब अहिलेको सिनमा जाउँ। हुन त अघि पनि छुस्स
थोरै कुराकानी गऱ्यौँ। यो पेचिलो विषय पनि हो, यसकारण म पुनः उठान गर्न चाहन्छु। नेकपाको संसदीय दलको विधान हेर्ने हो भने राष्ट्रिय सभाका र प्रतिनिधि सभाका दुवैतिरका सांसद मिलेर संसदीय दल बन्छ। त्यो संसदीय दलले बहुमतले चुनेको व्यक्ति संसदीय दलको नेता बन्छ। यो अङ्कगणित डरलाग्दो छ है, यसैले अत्यायो तपाईँहरूलाई? तपाईँ जम्मै कुरा यहाँ झर्ला कि ठान्नु भएको होला। होइन होइन, मैले सोधेको। मैले त्यो हिसाब किताब गर्न पाएकै छैन। वास्तवमा म त सबै पुरै तम तयार भएर आउन पाइनँ। म पोलिटिकल कुरा मात्रै सोचेको थिएँ, संसदीय दलभित्रको स्थिति के छ त्यति थाहा छैन। तर मलाई ढुक्क के छु, हामी ढुक्क के छु भने संसदीय दलमा हाम्रो प्रचण्ड बहुमत छ। संसदीय दलमा तपाईँहरूको प्रचण्ड बहुमत छ। हामी प्रचण्डजी मात्रै होला। प्रचण्ड र नाम मिलेको हुनाले तपाईँलाई त्यस्तो पर्यो होला। त्यसमा अत्यधिक सुविधाजनक बहुमत छ। कति छ भन्न सक्नुहुन्छ हामीलाई? अहिले मैले गणना गरेको छैन, तर त्यसमा कुनै चिन्ता नगर्नुभए हुन्छ। बहुमत हामीसँग छ, किन सत्यको पक्षमा त बहुमतै हुन्छ नि। प्रधानमन्त्रीले नेकपाको तपाईँले नमान्ने संसदीय दलको नेताले अङ्कगणितमै अङ्कमै ट्वाकै बहुमत देखाइदिनु भयो भने के गर्नुहुन्छ? म ल्याइदिउँ अहिले कतिपय सांसदलाई पैसाको लोभ देखाएका, पदको प्रलोभन देखाएको सक्नुहुन्छ? त्यो सबै अहिले किन भन्नु हुँदैन भन्दाखेरि भन्नुपर्छ नि, त्यस्तो कुरा त होइन। गलत कुरा भइरहेको छ भने त भन्नुपर्छ नि। ऊ व्यक्तिले पनि तपाईँ भन्नुहोस् मेरो नाम लिनुहोस् भने म भनिदिन्छु, तर मेरो नाम नलिनु होला है अहिले भनिदिइसकेपछि मैले त लुकाउनु पनि पर्छ। तर उतापट्टिबाट प्रदीप गिवारीले भन्नुभएको छ सांसद खरिद बिक्रीमा त तपाईँहरूले लाग्नु भएको छ। नाम ल्याउनुहोस्। हामीसँग त पावर त छैन, हामीसँग त सत्ताको आधार त छैन। भनेपछि यति बुझौँ अहिलेलाई दुवै पक्षबाट सांसद खरिद बिक्रीको प्रक्रिया जोडतोडका साथ चलिरहेछ। हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। उताबाट चाहिँ भइरहेछ। केपी ओली त सबै साम दाम दण्ड भेद, पैसा, झुट प्रचार, सबै कुराको उहाँ त मैले भनिनँ, उहाँ त जम्मै कुराको प्रतीक हो। उहाँ प्रतीक, अनुचित कुराको प्रतीक हो उहाँ। धेरै भन्दाखेरि केपी ओलीलाई धेरै गाली गर्नुभयो भन्दैनन् मान्छेले। म त्यसमा त्यो उहाँको तहमा निकृष्ट तहमा म झर्दिनँ। उहाँको संस्कार त्यस्तो संस्कार मेरो होइन, मेरो बेग्लै संस्कार छ। त्यसैले मलाई यसमा अलिकति चासो लाग्यो कि नाम नभनिदिनु होला, ठिकै छ तपाईँले नाम भन्न चाहनु भएन, तर कति जतिको अफर हुँदो रहेछ भोलि गएर सबै भण्डाफोडो हुन्छ। जुन सांसदलाई चाहिँ त्यो गाडीमा जबरजस्ती लिन गएर जबरजस्ती गर्न खोजेको त्यो सबै सांसदहरू बोल्ने छन्। अब पैसाको अफर गरेको, पैसाको कुरा पनि खोल्ने छ। एक्ज्याक्टली कति पैसाको अफर हुँदो रहेछ? करोडौँको। कति करोड? मन्त्रीदेखि लिएर सबै थोक। कति करोड? के कुराहरू? सबै कुराहरू समयक्रममा। त्यसैले अहिले म बोल्दिनँ, खालि प्रतीकात्मक रूपमा भने। तर मान्छे पैसाबाट लोभिदा रहेनछन्। अलिकति एकजना सांसदलाई त ज्यान मार्ने धम्की पनि दिएको रहेछ। कसरी थाहा छ? मिठो भाषामा। यो मान्छे प्रधानमन्त्रीको समूहबाट त उही त हो नि। तपाईँहरू हेर्नुहोस्, मान्छेको ज्यान ठेगान छैन, बाटामा हिँड्दै दुर्घटनामा मरियो भने के गर्ने? के हो यो सङ्केत? उहाँले मार्समा झपार्नु भयो। के ठानेको? मलाई धम्की दिएको होइन दिदी, होइन दाजु, होइन मैले त्यस्तो धम्की दिएको होइन भनेर चाहिँ अनि पछि हटे। किनभने हामीसँग भएका प्रधानमन्त्रीका निकटका कोही हजुर हामीसँग भएका मान्छेहरू सहीको पक्षमा दृढताका साथ उभिनेहरू छन्, संस्कारी छन्, पैसा लोभ प्रलोभनमा नफस्नेहरू छन्। कतिपय व्यक्तिहरू भ्रममा गएका भए तापनि त्यो म्यादी खोलिएको थियो नि, त्यहाँ म्यादी केन्द्रीय कमिटीको सदस्य, म्यादी केन्द्रीय सदस्य। तपाईँले भन्नुभयो नि, यो गम्भीर कुरा भन्नुभयो, ज्यानसम्मको धम्की आयो भन्दै हुनुहुन्थ्यो नि, ती कोबाट आयो, कस्ता व्यक्तिबाट आयो? समयक्रममा त्यो खुल्ला, किन त्यो उहाँ समेत व्यक्तिले नै म खोल्छु भनेपछि उहाँले खोलिहाल्नुहुन्छ। तर यस्ता कुराहरू हामीले सुनिरहेका छौँ, सुनेका छौँ। तर पनि सबैको सामना गर्दै दृढताका साथ अघि बढेकोमा मलाई गौरव बोध भइरहेछ कि वास्तवमा। तपाईँ गौरव महसुस गरिरहँदाखेरि मलाई अलिकति डर पनि लागिरहेको छ कि बालुवाटार आसपासबाट त्यस्तो खालको धम्की आएको रहेछ। उहाँका आसेपासेबाट आइसकेपछि कहाँबाट आयो भन्ने त तपाईँ हेर्नुहोस् त, आसपासका मान्छेले लेखेको स्ट्याटस हेर्नुहोस् त, दिनदिनै हेर्नुहोस् त। के चाहियो तपाईँलाई? म पठाइदिनुहोस् न अलिअलि।
कतिजनाको चाहिन्छ? म अहिले मेरो मोबाइलबाट आज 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 प्रधानमन्त्री स्वयंले पनि यस्तै खालको आरोप लगाउनु भएको छ। तपाईहरुतर्फ संकेत गर्दै उहाँले भन्नुभएको छ कि मलाई शारीरिक रूपमा पनि हमला हुन सक्छ, यदि मेरो ज्यान तलमाथि भयो भने अचम्म नमाने हुन्छ पनि भन्नुभएको छ। यो त तपाईहरुलाई भन्नुभयो होला नि त। यो हास्यास्पद कुरा हो। हामीसँग के सेना छ, हामीसँग प्रहरी छ, हामीसँग हतियारधारी कुनै दस्ता छ, हामीसँग कुनै राज्य सत्ताको कुनै आधार छ, हाम्रो त्यो संस्कार छ, त्यो प्रवृत्ति हामीसँग छ। चरी समूहहरू हामीसँग छ। चरीको पक्षपोषक को हो? पक्षपोषक चरीको पक्षमा दृढताका साथ उभिने व्यक्ति को? केपी ओली। वामदेव गौतममाथि उहाँले आरोप लगाउनु भयो। चरी जस्तो असल मान्छेले जो मान्छे दुर्नाम कमाएको व्यक्तिको बारेमा पक्षपोषण गर्ने मान्छे हो केपी ओली। आजको कुरा हो यो। वामदेव गौतमजी गृहमन्त्री प्रधानमन्त्री भएको बेलाको कुरा हो यो। भन्न खोजा कि तपाईले भन्न खोज्नु भएको के प्रधानमन्त्रीले गुण्डा पाल्नुहुन्छ? हो त नि, के यही प्रवृत्ति बोक्नेलाई उहाँ संरक्षण दिनुभएको होइन? चरीलाई संरक्षण दिने उहाँ नै हो। तपाईले उहाँले भनेको कुरालाई चाहिँ हास्यास्पद भन्ने अनि तपाईले भनेको कुरा चाहिँ कसरी पत्ता बताउनुहोस् न? अहिले नाम लिनुहोस् त। अरूको त म नाम किन लिन्न भन्दाखेरि मात्रै चासो, अझै पनि चासो के छ भने मान्छे सुध्रिन्छन् कि भनेर म अरूको नाम लिन्न। म के मात्रै यो चासो मलाई अझै बढिराखेको छ। यो सांसद किनबेचको प्रक्रिया सुरु हुन्छ, फोहोरी खेल सुरु हुन्छ भनेर सबैले भन्थे, प्रधानमन्त्रीले पनि भन्नुहुन्थ्यो, तपाईले भन्नु पनि भयो। करोडौँको अफर आयो। कतिको अफर आउँदो रहेछ, ठ्याक्कै कति करोडसम्मको अफर आउँदो रहेछ भनेर चासो लाग्यो मलाई। त्यही त बडो यो पनि पत्ता लगाउनु पर्ने हो। तपाईँले भन्नु कुरा ठिकै हो, म पनि पत्ता लगाउँछु। तपाईँले भनेपछि मेरो पनि जिज्ञासा बढ्यो। तपाईँलाई त्यो सुनायो होला नि त नि, यति करोड त्यही त मेरो पनि जिज्ञासा बढेर गयो। म पनि त्यो जानकारी राखौँला। कतिजना चाहिँ उता जाने भए त? त्यसो भए जाने रहेनछन् नि, जाने रहेनछन्। पैसाका बिकाउ माल रहेनछन्। एक दुईजना त आन्दोलनबाट दौडिएर सोझै बालबाटार गएर शपथ लिएकाहरू पनि छन्। पदको लोभमा चाहिँ पर्नेहरू खास अपवाद त जहाँ पनि हुन्छ। अनि तपाईँहरूले जुन अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो त्यसमा हस्ताक्षर गर्नेहरू पनि उता गएका नजिरहरू पनि छन्। त्यस्तो पनि केही भएको छ, नभएको होइन। कतिमा गएछन् त ती? अब त्यो मलाई थाहा भएन। नभएकोलाई मैले त्यतिकै थाहा नभएको कुरामा मैले आरोप लगाउन मिल्दैन। के कारणले असन्तुष्ट हुनुभएको छ उहाँहरू, त्यो उहाँले पक्कै पनि चिन्तन मनन गर्नु होला। अब त उहाँहरूको आँखा खुलेको होला भन्ने मैले आशा गरेको छु। अब देशले, तपाईँहरूले भन्दै हुनुहुन्छ देशले नयाँ प्रधानमन्त्री खोजेको छ, नयाँ सरकार खोजेको छ भन्दै हुनुहुन्छ। नयाँ सरकार, नयाँ प्रधानमन्त्री कति गते कति दिनमा पाउला? अब गते र मिति त गते र यो समय त मसँग छैन, किनभने म ज्योतिषी पनि होइन र ज्योतिषीले थाहा पाउँछ पाउँदैन त्यो पनि थाहा छैन। त्यसै गरी सर्वोच्च अदालतले के गर्ला भन्ने अनुमानका कुरा हुन्थे। कहिले होला भन्दाखेरि मान्छे 16 गते होला भनेर 15 गते होला 14 गते होला भन्थे। 11 गते भयो। ठ्याक्कै 11 गते आइदियो। तपाईँहरूलाई लड्डु भेला पार्न पनि गाह्रो भयो, हतार हतार भयो। त्यस्तो भइदियो। त्यसै गरी चाहिँ अब सर्वोच्च यसको अब संसदको पनि प्रतिसभाको अधिवेशन बोलाइएको छ। 23 गते बस्दैछ। 23 गते बस्ने भइसकेपछि अब छिटै नै त्यो कामले टुङ्ग्याउनु पर्छ र हामी ओपेन छौँ। हामी नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टीसँग छलफल गरिरहेका छौँ। हामी जसरी पनि केपी शर्मा ओलीजीको यो भस्मासुरे र गलत प्रवृत्तिबाट, अलोकतान्त्रिक उहाँको तरिकाबाट र अझै त्यो अनैतिक उहाँका काम क्रियाकलापहरूबाट यो देशले मुक्ति पाओस् भन्ने पक्षमा छ। त्यसो हुनाले हामी केपी ओली छुट्टै गुट हो। अब उहाँ नेकपा नेपाल कम्युनिस्ट पार्टी होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी हौँ। यदि हो भने उहाँहरूको सानो समूह छ। 441 जना मध्ये 100 जनाको सेरोफेरोमा 25% भन्दा कम सदस्य मात्रै उहाँको पक्षमा छन्। उताको अङ्क गणित चाहिँ सबै थाहा छ, आफ्नो अङ्क गणित चाहिँ थाहा छ नि। मैले भनिसकेँ दुई तिहाई भन्दा बढी सदस्यहरू केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो पक्षमा छन्। अब प्रधानमन्त्रीकै कुरा जनताले चासोका साथ तपाईँहरूको अनुहार हेरिरहेका छन्। कुन अनुहारमा चाहिँ अब नयाँ प्रधानमन्त्री देखिन्छ त भनेर पुष्पकमल दाहालले भनिसक्नु भएको छ म हुन्न भनेर। तपाईँ तयार हुनुहुन्छ? मैले त के भनिसकेको छु भन्दाखेरि यस्तो कुरामा म लोभ लालच राख्ने मान्छे होइन। मलाई दिक्क लाग्छ यो मान्छे किन मरि हत्या गर्छन्। त्यसो भए शेरबहादुर देउवा
हामी खुला छौँ भनेपछि खुला त हुनु पर्यो। खुला भनेको शेरबहादुर देउबा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल भन्दा पनि बाहिरबाट मा पनि हुन सक्छ भने हामी बाबुराम भट्टराई, उपेन्द्र, हिजो एकजना आउनु महन्त ठाकुर, म हुन्छु कसलाई लागेर हुन्छ? कसलाई लागेर हुन्छ? सरोकारवाला जो हुन्छ नि, त्यो भनेको तपाईहरु नै हो नि। जस्तो मानिलियो जनताले म निर्वाचनको क्षेत्रमा जहाँ छु त्यहाँको जनताले लागेर मात्रै म सांसद हुन सक्छु। अनि दलमा को नेता हुने भने त्यो दललाई लागेर, दलका सदस्यले लागेर मात्रै हुन सक्दछ। त्यसै गरी राजनीतिक दलहरूलाई नै लागेर मात्रै कोही पनि प्रधानमन्त्री हुन सक्छ। त्यतिले मात्रै पुग्छ कि भारत, चीन लगायतका अरू छिमेकी देशहरूको पनि कम्फर्ट? मैले के बुझेको छु भन्दाखेरि भारतले पनि नेपालको मामिलामा हस्तक्षेप गर्दैन र चीनले पनि नेपालको मामिलामा हस्तक्षेप गर्दैन, अमेरिकाले पनि गर्दैन। उहाँहरू सबै के चाहनुहुन्छ भने नेपालको हित होस्, कल्याण होस्, उहाँहरूको विरोधी कुनै पनि काम र गतिविधि नहोस्, नेपालले सबैसँग मित्र सम्बन्ध राखोस्। त्यसो भएको हुनाले हामीले भारतले के भन्ला, चीनले के भन्ला, अमेरिकाले के भन्ला भन्दा पनि नेपाली जनताले के भन्लान् भन्ने कुराको चिन्ता हामीलाई ज्यादा छ। हामी किन नेपाली जनतालाई आफ्नो भाग्य र भविष्यको फैसला गर्ने ठाउँमा पुर्याएका छौँ। जनताको प्रातिनिधिक हैसियतले त्यो अधिकार हाम्रो हातमा छ, राजनीतिक दलको हातमा छ। राजनीतिक दलहरूले जे निर्णय गर्छन् त्यसलाई हामी मान्छौँ। तर तपाईँले यसो भनिरहँदाखेरि कतै संसद जुन बस्दैछ अबको 23 गतेबाट 23 गते पहिलो बैठकमै तपाईँहरू बीचमा पाखुरा सुर्कासुर्की हुने र संसद तपाईँले भनेको जनप्रतिनिधिको त्यो प्रतिनिधिमूलक संस्थाभित्र लोकतन्त्रको मन्दिर जसलाई भनिन्छ त्यहाँ रणभूमिमा बदलिने त होइन? किन गर्नु पर्यो? त्यहाँ कुस्ताकुस्ती गर्नुपर्ने केही आवश्यकता छैन। त्यो शङ्का त छ नि। अङ्कगणितको खेल हो यो। अङ्कगणित जसले पुर्याउँछ उसैको पक्षमा जान्छ, भएन? अब हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल, धन्यवाद छ यहाँलाई पनि। थ्याङ्क यू सो मच।